नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ डोनटको रेसिपी लिएर आएकी छु। सिम्पल डोनटको रेसिपी त मैले पहिला पनि हजुरहरूमाझ राखिसकेकी छु र हजुरहरूले धेरै मन पराइ पनि दिनुभएको छ। आज चाहिँ म यहाँहरूमाझ चकलेट स्प्रिङ्कल डोनट पनि बनाएर देखाउँदै छु। यो हामीले घरैमा सजिलैसँग बनाउन सक्छौं र बच्चाहरूलाई एकदमै मन पनि पर्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले एउटा बोल लिएकी छु र यसमा म एउटा अन्डालाई फुटाएर राख्दै छु। यसपछि मैले यसमा 5 चिया चम्चा चिनीलाई पनि राखे। सानो चम्चाको 1 चम्चा नुनलाई पनि राखौं। 2 चिया चम्चा तेल अथवा बटरलाई पनि हामीले यसमा राख्नुपर्छ। अब आधा ग्लास दूधलाई पनि मैले यहाँ राखेकी छु। र अब यो चाहिँ इस्ट हो। इस्टलाई पनि हामीले अब यसमा राख्नुपर्छ। अब यति चीज राखिसकेपछि हामीले यसलाई राम्रोसँग फिट्नु पर्छ। अब राम्रोसँग फिटिसकेपछि मैले यसमा 500 ग्राम मैदालाई पनि राख्दै छु। अब यसलाई मुस्दै जानुपर्छ। डो चाहिँ हामीलाई अलिक गिलो गिलो नै चाहिन्छ। अब यहाँ चाहिँ मैले पिठोलाई मुसेर यो डो बनाइसकेकी छु। अब डो तयार भइसकेपछि हामीले यसलाई छोपेर राख्नुपर्छ। अब पिठो राम्रोसँग फुलेर माथि नआउन्जेलसम्म हामीले यसलाई छोप्नुपर्छ। कम्तीमा 1 देखि 2 घण्टा यसरी नै छोपेर राख्नुपर्छ। अब 2 घण्टा पछि चाहिँ यो पिठो फुलिसकेको छ। अब अलिकति सुखा मैदालाई छर्केर हामी यसलाई एकपटक फेरि राम्रोसँग मार्नुपर्छ। अब पिठोको एक भागलाई लिएर अलिकति फराकिलो ठाउँमा राखेर यसलाई बेल्दै जानुपर्छ र बेल्दा चाहिँ हामीले अलिअलि सुखा मैदालाई छर्किनुपर्छ। अब यसलाई बेल्दै जाँदा हामीले धेरै पातलो चाहिँ बनाउनु हुँदैन। अब यतिको मोटो राख्नुपर्छ। र बेलिसकेपछि चाहिँ मैले यहाँ एउटा स्टिलको ग्लासलाई लिएकी छु र एउटा सानो यो बोतलको बिर्कोलाई पनि लिएकी छु। अब हामीले डोनट बनाउँदा चाहिँ कत्रो साइजको बनाउने हो त्यही अनुसारकै ग्लास अथवा कचौडालाई लिन सक्छौं। अब यो ग्लासले हामीले यसरी पिठोलाई कट गर्दै जानुपर्छ। र बीचको भागमा चाहिँ हामीले यो बिर्कोलाई राखेर प्रेस गर्नुपर्छ। यसरी हाम्रो यो डोनटको शेप निस्किन्छ। र बाँकी रहेको सबै पिठोलाई चाहिँ हामीले फेरि बेल्न सक्छौं। यसरी नै सबै डोनटलाई बनाउँदै जाने। अब यो बनाएर तयार भएको डोनटलाई हामीले 10-15 मिनेट छोपेर राखिदिनुपर्छ। अब चाहिँ हामी चकलेट सिरप अथवा चकलेट सस बनाउनतिर लाग्छौं। यसको लागि मैले आधा कप चिनीलाई यहाँ राखेकी छु। यसरी नै चिनी राखेको सेम कचौडाले आधा कचौडा मैले कोको पाउडरलाई पनि यहाँ राखेकी छु। कोको पाउडर चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। अब यसमा मैले 3-4 चम्चा दूधलाई पनि राखेकी छु। अब यसमा 1 कप भन्दा अलिकति कम पानीलाई पनि राख्ने र यसलाई अब राम्रोसँग फिट्नु पर्छ। अब यसलाई राम्रोसँग फिटिसकेपछि मैले ग्यासमा एउटा प्यानलाई बसाएकी छु। अब यो घोललाई हामीले यो प्यानमा राख्नुपर्छ। अब यसलाई हामीले मिडियम फ्लेममा चलाउँदै पकाउनु पर्ने हुन्छ। अब यो पाकेर केही बाक्लो हुन थालिसकेको छ। अब एउटा कचौडामा मैले अलिकति पानीलाई लिएर यसमा 1 चम्चा कर्न स्टार्चलाई हालेकी छु। यसलाई कर्नफ्लोर पनि भनिन्छ र यसलाई राम्रोसँग घोल्नु पर्छ। यदि हजुरहरुसँग कर्न स्टार्च छैन भने चाहिँ मैदा पनि राख्न सक्नुहुनेछ। अब यसलाई पनि म यहाँ राख्दै छु। अब यसलाई लगातार चलाउँदै हामीले अझै केही बेर पकाउनु पर्छ। अब चाहिँ यो पाकेर निकै बाक्लो भइसकेको छ। अब चाहिँ म यसमा 1 चम्चा बटरलाई पनि राख्दै छु र आधा चम्चा जति भेनिला एसेन्सलाई पनि मैले यसमा राखेकी छु र एकपटक राम्रोसँग चलाएर ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ।
हामीले चाहिँ यो चकलेट ससलाई यतिको बाक्लो हुने गरी पकाउनु पर्ने हुन्छ। अब यसलाई हामीले सेलाउनका लागि राख्नुपर्छ। अब चाहिँ अघि हामीले रेस्टमा छोपेर राखेको डोनटलाई फ्राई गर्नतिर लाग्छौँ। डोनट फ्राई गर्नका लागि मैले यहाँ मिडियम हिटमा तेललाई तताइसकेकी छु। हामीले हाई फ्लेममा तेललाई ततायौँ भने चाहिँ हाम्रो डोनट बाहिरबाट छिट्टै डढ्ने र भित्रबाट राम्रोसँग नपाक्ने हुन सक्छ। त्यसैले हामीले तेल चाहिँ मिडियम हिटमा नै तताउनु पर्ने हुन्छ। मैले यहाँ तेलको हिट चेक गर्दैछु। यसरी पिठो माथि आइसकेपछि यो तेल तातिसकेको छ। अब एउटा एउटा गर्दै तेलमा अट्ने जति डोनट हामीले तेलमा राख्दै जानुपर्छ। अब तेलमा राखेको एकछिनपछि हामीले यो डोनटलाई हल्का चलाइदिनुपर्छ। अब हाम्रो यो डोनट चाहिँ राम्रोसँग फुलेको छ। अब एकापट्टि हल्का गोल्डन ब्राउन भएपछि हामीले यसलाई अर्कोपट्टि फर्काउनु पर्छ। यसरी फर्काई फर्काई डोनटलाई राम्रोसँग दुवैतिरबाट पाकुन्जेल र गोल्डन ब्राउन हुने बेलासम्म पकाउनु पर्छ। अब चाहिँ यो डोनट पाकिसकेको छ। म यसलाई तेलबाट बाहिर निकाल्दैछु। यसरी नै हामीले सबै डोनटलाई फ्राई गर्दै जानुपर्छ। यसरी तयार भएको यो डोनटलाई हामीले यत्तिकै खान पनि सक्छौँ र डोनटको माथिबाट हामीले पाउडर सुगरलाई यसरी कोटेड गरेर खान पनि सक्छौँ। अब चाहिँ म हजुरहरूलाई चकलेट स्प्रिङ्कल डोनट तयार गरेर देखाउँछु। यसको लागि अघि हामीले पकाएर राखेको यो चकलेट सस सेलाइसकेको छ। अब यो ससमा हामीले अघि फ्राई गरेर राखेको डोनटको एकापट्टिको भागलाई यसरी डिप गर्नुपर्छ र डिप गरेको डोनटलाई म यो प्लेटमा राख्दै जान्छु। यसरी सबै डोनटमा चकलेट सस लगाइसकेपछि म यसको माथिबाट चकलेट स्प्रिङ्कललाई यसरी राख्दै जान्छु। यो स्प्रिङ्कलको ठाउँमा चाहिँ हजुरहरूले कुनै पनि चकलेटको मसिनो मसिनो टुक्रा अथवा कोकोनट पाउडरलाई पनि राखेर खान सक्नुहुनेछ। यसरी तयार गरेको डोनटलाई हामीले 2-4 दिनसम्म स्टोर गरेर खान पनि सक्छौँ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। र हजुरहरूले पनि घरमा यसरी नै डोनट बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।